अर्थ मन्त्रालयले बजेट धेरै महत्त्वाकांक्षी बनायो। अहिले देखिएको लगभग 6 अरब पैसा हामीले सम्झौता गरे अनुसार ठेकेदारहरूलाई तिर्नुपर्ने हुन्छ। प्रारम्भिक डिपिआरमा केही कामहरू छुटेकोले त्यो काम नगरी काम अगाडि बढाउन सकिन्न र भेरिएसन गर्न मन्त्रालय त्यति उत्सुक भए जस्तो मलाई लागेन। अब बजेटको व्यवस्था भयो भने र भेरिएसन गर्न पनि उत्सुक भयो भने हामी यो काम तुरन्त गर्नेछौँ। प्रदेशको ढिलासुस्तीले गर्दाखेरि यो प्रोजेक्टको ढिलाइ भएको हो। अब अहिलेसम्मको अवस्थामा 6-7% मात्रै प्रगति भएको विवरण चाहिँ देखिन्छ, तथ्याङ्कहरू देखिन्छ। त्यस कारणले गर्दाखेरि यो प्रदेश सरकारले ठेक्का लगाएको किन यसमा ढिलासुस्ती भयो, पैसा उनले किन दिन सकेन, यदि बजेटको यकिन थिएन भने ठेक्का किन गर्यो व्यवस्था भन्ने कुरा हो। यो प्रोजेक्टले गर्दाखेरि यो कोशी टप्पुलाई, यो सिमसार क्षेत्रलाई, यो भेगलाई रिफ्रेसमेन्ट सेन्टरले ठुलो बल पुर्याउँछ, यसलाई चाहिँ टुरिज्ममा बल पुर्याउँछ। त्यस कारणले यो योजना जसरी पनि जुनसुकै सरकार भए पनि यो योजनालाई सफल बनाउनुपर्छ भन्ने मेरो गाउँपालिकाको तर्फबाट यो माग रहेको छ।